Namaste. Today I am going to teach about the question number 24, circle unseen theorem. The question is here, in the adjoining MN parallel to PQ, MN sanga parallel bhanera euta PQ dieko cha, prove that the cot PB is equal to cot QB nikalnus bhaneko cha. Hernus ta euta figure hamile yes prakarko figure dieko cha, hernus ta circle dieko cha tapai haru hamis haru lai. यो सर्कल दिएको छ, सर्कल को हेर्नुस् त के भनेको छ भने MN, यो MN भन्ने जुन एउटा लाइन दिएको छ, यो लाइन चाहिँ तपाईहरुसँग कोसँग लाइन, यो लाइन सेगमेन्ट कोसँग बराबर छ, यो PQ भन्ने लाइन सेगमेन्ट सँग के छ सरी प्यारलल छ भनेर क्वेशनले हामीलाई गिवन दिएको छ भने देखिन हेर्नुस् त के प्रुफ गर्नुस् भनेको छ cot PQ हेर्नुस् है सरी PB cot PB भनेको यो पॉइंट देखि यो पॉइंट सम्मको हाम्रो cot हेर्नुस् त यो cot र तपाईहरुको cot qb लाई के देखाउनुस् भनेको छ इक्वल देखाउनुस् भनेको छ क्वेशनले है ल यो cot हरुलाई इक्वल देखाउनुस् भनेको छ भने हामीले हेर्नुस् त cot सँग रिप्रेजेन्ट गरेका हामीले एंगल हरुलाई इक्वल देखाउन सक्यो भने चाहिँ हाम्रो के हुन्छ cot र इक्वल हुन्छ भनेको मिनिङ के हो त भन्देखि हेर्नुस् त यो cot लाई रिप्रेजेन्ट गर्ने एंगल भनेको कुन एंगल छ हेर्नुस् त एंगल हेर्नुस् त यो pb भन्ने cot लाई रिप्रेजेन्ट गर्ने भनेको bcq हेर्नुस् त BCP BCP angle र अर्को हेर्नुस् त यो BQ भन्नेलाई रिप्रेजेन्ट QB लाई रिप्रेजेन्ट गर्ने भनेको एंगल कुन छ तपाईहरुसँग QA QAB यो दुईटालाई हामीले इफ यदि दुईटा यो एंगल लाई हामीले के देखाउन सक्यो भने इक्वल देखाउन सकियो भने हेर्नुस् है यो दुईटालाई इक्वल देखाउन सकियो भने यो दुईटा एंगल इक्वल छ भने इक्वल एंगल का कोणहरु पनि के हुने गर्छ इक्वल हुने गर्छ यो हामीले जनरली गर्नुपर्ने टर्म यो छ अब यो दुईटा एंगल लाई हामीले इक्वल देखाउनको लागि के गर्न पर्छ त त्यसका लागि अब जान्नु भयो भने हेर्नुस् त फर्स्ट मा तपाईहरुसँग QAB र अर्को तपाईहरुसँग मैले के भनेको थिए BCP यो दुईटा एंगल को हामीले रिजल्ट फाइन्ड आउट गर्नको लागि एट फर्स्ट हामीलाई MN सँग प्यारलल हुने एउटा PQ दिएको छ भनेको छ अब यसका लागि जानु भयो भने हेर्नुस् त मैले के गर्दिन्छु भन्देखि हेर्नुस् त एउटा कन्स्ट्रक्सन को पार्ट गरे कन्स्ट्रक्सन को पार्टबाट के जनरल टर्महरु हामीले फाइन्ड आउट गर्ने गर्छौ हेर्नुस् त जनरल टर्म भनेको हेर्नुस् त सपोज मैले एउटा कन्स्ट्रक्ट के गरे भने एउटा गिवन लेखेले है गिवन इज इक्वल टु MN प्यारलल टु PQ एन्ड प्रुफ गर्नुपर्ने के छ cot PB इज इक्वल टु cot QB गर्नुपर्ने छ भने कन्स्ट्रक्सन मा हामीले के गरे भने AC जोइन हेर्नुस् त A देखि C लाई हामीले के गरेको छौ अब जोइन गरेको छौ डट डट लाइन ले यसरी जोइन गर्दिनुस् A बाट C लाई हामीले जोइन गरे भने हेर्नुस् है A र C लाई जोइन गर्नु भयो भने तपाईहरुको हेर्नुस् त अब यसमा बनेका एंगलहरुलाई अब हामीले चाहिँ के गर्न सक्नु पर्छ लेख्न सक्नु पर्ने भयो हेर्नुस् त एलाई जोइन्ट गर्नु भयो भने एंगल हेर्नुस् त CAQ CAQ इनस्क्रिप्ट एंगल र तपाईहरुको अर्को एंगल हेर्नुस् त CPQ CPQ दुईटै कुन छ सेम आर QC मा तपाईहरुको सेम आर QC मा तपाईहरुको स्ट्यान्डिङ छ दुईटै सेम आर QC मा स्ट्यान्डिङ छन् भने स्ट्यान्डिङ भएका इनस्क्रिप्ट एंगल हो सेम एउटै स्ट्यान्डिङ एउटै बेसमा अर्थात एउटै बेसमा स्ट्यान्डिङ भएका इनस्क्रिप्ट एंगलहरु के हुने गर्छ इक्वल हुन्छ भनेको CAQ र तपाईहरुको CPQ यो दुईटा एंगल के छ इक्वल छ बोथ आर स्ट्यान्डिङ अन सेम आर CQ CQ भन्ने आर्कमा के छ स्ट्यान्डिङ भएको छ दुईटै इनस्क्रिप्ट एंगल हो अब हेर्नुस है यो दुईटा एंगल हामीले फर्स्टमा बराबर देखायौ यी हेर्नुस त्यही कुरालाई मैले लेखेको छु हेर्नुस त C angle CAQ is equal to angle CPQ. First reason के लिए क्यों? Inscribed angle standing on same arc CQ. Same arc मात्र लिख दा पुकियो. Arc बने को CQ बने arc में हमने standing सर inscribed angle ते बार हमने equal लिखना पायो. यू पहलो condition बायो नो से. अब second में जानो बायो बने नो से. CMN रात बार को CPQ नो से. CMN यह नो से. यो M N चाहिँ प्यारलल छ P Q सँग भनेको मिनिङ हेर्नुस् त याम अर्को दिएको छ N दिएको छ अनि अर्को एउटा लाइन पनि दिएको छ P देखि Q दिएको छ यो दुईटा के छ प्यारलल छ भनेछ अब यस सँग टच हुने गरी यो सँग टच हुने गरी एउटा लाइन यसरी तान्नु भयो भने हेर्नुस् त अब यो पॉइंट भनेको C छ यो पॉइंट एनको पॉइंट भनेको तपाईहरुसँग यहाँ एनी सम मिट्स छ P छ हामीले सर्कलको यो पोर्सनलाई बनाएको है हेर्नुस् है अब हेर्नुस् त यो एंगल्सहरु सँग रिलेशन लिदाखेरि हेर्नुस् त क्रसपोन्डिङ एंगलहरु यो एंगलको क्रसपोन्डिङ एंगल यो एंगल हुने गर्छ
एउटा इन्टेरियर एउटा एक्सटेरियर एंगल भनेको करस्पोन्डिंग एंगल हुने गर्छ हेर्नुस है भनेपछि एमएन र पीक्यू प्यारलल भएको बेला हेर्नुस त यो एंगल भनेको हेर्नुस सीएमएन सीएमएन र तपाईहरुको हेर्नुस त अर्को भनेको सीपीक्यू यो दुईटा एंगल के हुँदो रहेछ इक्वल हुन्छ बोथ आर करस्पोन्डिंग एंगल हेर्नुस त त्यही लेखेको छु मैले सीएमएन CMN is equal to CPQ. CPQ equal to result के लिए बोले corresponding angle being both are corresponding angle. दूसरे के वाक्य कारण ले corresponding angle वाय अर्थात YMN is parallel to PQ वाक्य कारण ले YMN से PQ संग parallel सा ला. यो condition बायो बने नो सही. Statement first and second लाये नो बायो बने. Angle CPQ both are equal. Then दुईटा इक्वल छ भने यो अरु करस्पोन्डिंग यो अरु साइडहरु पनि के हुने भयो इक्वल भन्न खोजेको हेर्नुस् त एंगल CAQ सँग के पनि भयो CMN हेर्नुस् है CAQ CAQ यो एंगल सँग तपाईहरुको कुन एंगल इक्वल भयो CMN CMN यो एंगल पनि इक्वल भयो हेर्नुस् त यति सानो यो दुईटा एंगल चाहिँ बराबर भयो हेर्नुस् त फ्रम स्टेटमेन्ट फर्स्ट एन्ड सेकेन्ड स्टेटमेन्टबाट हामीले यो लेख्न पायौ हेर्नुस् है अब मैले हेर्नुस् त CAQ यहाँ हेर्नुस है यहाँ अब एउटा कन्डिसन गरेको छ हेर्नुस् त CAQ जुन अलि मेटाइसके मैले एउटा सानो कुरा हेर्नुस् त एंगल CAQ सँग मैले एंगल CMN बराबर हुन्छ भनेर भन्दि हेर्नुस् है फ्रम फर्स्ट एन्ड सेकेन्ड बाट यो कन्डिसन मैले लेखेको हेर्नुस् है अब CAQ लाई मैले Q सम्म लेखेन है Q सम्म नै के N सम्म मात्र लेखे भने हेर्नुस् त यसरी लेख्न पाइयो इन फिगर बाट हेर्नुस् त एंगल CAN मात्र लेख्यो भने एंगल CMN सँग बराबर हुन्छ हेर्नुस् त मैले त्यही कन्डिसन यहाँ लेखेको छु यहाँ लेखिराख्नु पर्दैन त्यही भएर मैले CAN CAQ लाई मैले छोटोमा हेर्नुस् त CAN सम्म या सम्म बढाएन यनीर सम्म लेख्न पाइन्छ यो लेखिदिए हेर्नुस् त यो लेख्न पाइयो हेर्नुस् त अब यो लेख्यो भने अब के हुन्छ भन्ने कुरा गर्नु भयो भने हेर्नुस् है AMNC अर्थात CAMN अर्थात YAN CAM अर्थात उल्टो बाटो पनि जसरी लिनुस् है अब यी पॉइंटहरु AMN र C पॉइंटहरु चाहिँ के भएको छ कोण साइक्लिक भएको छ कोण साइक्लिक भएको छ अब कसरी भन्ने कुरा गर्नु भएन सर कोण साइक्लिक को मिनिङ के हुन्छ भन्दाखि सपोज एउटा सर्कल लगाऊ हामीले हेर्नुस् त सर्कल को सपोज टु बी एउटा लाइन सेगमेन्ट सपोज मैले एबी एउटा लाइन सेगमेन्ट छ भने भन्दि हेर्नुस् त एबी भन्ने एउटा लाइन सेगमेन्ट छ भने यसले बनाएको इनस्क्रिप्ट एंगलहरु सपोज यो एंगल सी र यो एंगल के छ डी छ भन्दिखिन हेर्नुस् है सी र डी का एंगलहरु इनस्क्रिप्ट एंगलहरु के छ इक्वल छ भन्दिखिन यो लाइन सेगमेन्ट र सेम तपाईहरुको कोण मा इक्वल छ सेम कोण मा रहेका इनस्क्रिप्ट एंगल इक्वल छ भने यसका पॉइंटहरु जुन ए बी सी अनि डी छ यो ए बी सी डी ले के गर्ने गर्छ भन्दिखिन कोण साइक्लिक बनाउने गर्छ सर्कल मा सर्कल को कोण साइक्लिक पॉइंटहरु हुन भन्ने कुरा गर्छ हेर्नुस् त अर्थात अर्को मिनिङ के भन्छ भन्दिखिन सर्कल को सेन्टर बाट इक्वल डिस्टेंस मा सर्कल को पॉइंट मा परेका पॉइंटहरु भनेका चाहिँ कोण साइक्लिक पॉइंटहरु हुन भन्ने कुरा गर्छ अब यहाँ हेर्नुस् त सेम कन्डिसन अप्लाई भएको छ यहाँ एमएन भन्ने एउटा तपाईहरुसँग एमएन भन्ने एउटा लाइन सेगमेन्ट भएको छ भने तपाईहरुसँग हेर्नुस् है यहाँ अर्थ तपाईहरुको हेर्नुस् त सीएन भन्ने एउटा लाइन सेगमेन्ट भएको छ भने देखिन अब हेर्नुस् है हामीसँग हेर्नुस् त सीएएन हेर्नुस् है सीएएन भनेको यो एंगल एउटा अर्को एंगल भनेको हेर्नुस् त सीएमएन CMN यो दुईटा एंगल हामीसँग बराबर भयो दुईटाको बेस के भइदियो भने देखिन CN भन्ने बेस भएको छ भनेपछि हेर्नुस् त अब हामीले के गर्न सक्ने भयो भने AMNC आर द कोण साइक्लिक AMNC लाई हामीले के लेख्न पायौ कोण साइक्लिक लेख्न पायौ बीइंग इक्वल एंगल स्ट्यान्डिङ अन सेम आर्क मा भएकोले इक्वल एंगल सेम आर्क मा भएकोले हामीले के गर्न पायौ उनीहरुलाई चाहिँ इक्वल लेख्न पाइयो भन्छ अर्थात कोण साइक्लिक भन्न पायौ हेर्नुस् त अब यो कोण साइक्लिक भयो भने हेर्नुस् है अब यो कोण साइक्लिक पॉइंटहरु हो भने ए एम एन सी चाहिँ कोण साइक्लिक हो भने हामीले के गर्न पाउँछ भन्ने किन हेर्नुस् त अब यान सी एम एन सी एम यो एंगल हेर्नुस् है यान सी एम र अर्को तपाईहरु गर्नुस् है एन ए एम मैले यसरी ब्ल्याक गर्दिए हेर्नुस् त यो दुईटा एंगलहरु चाहिँ इक्वल लेख्न पाइन्छ हेर्नुस् त दुईटै एंगलहरु चाहिँ के भएको छ भने एउटै लाइन सेगमेन्ट एउटै सेगमेन्ट एमएन मा चाहिँ के भएको छ स्ट्यान्ड भएको छ भनेपछि हेर्नुस् त अब
यान सी एम एन सी एम र यान ए एम यो दुईटा एंगल चाहिँ इक्वल भयो हेर्नुस् त के भन्न लेख्न सक्यो भने इनस्क्रिप्ट एंगल स्ट्यान्डिङ अन सेम सेगमेन्ट एमएन एमएन भन्ने अर्थ सेम लाइन सेगमेन्ट एमएन मा पुग्यो के भएको छ स्ट्यान्डिङ भएको हुनाले यसलाई चाहिँ इक्वल लेख्न पायो अब हेर्नुस् है मैले अघिको जस्तै गरे फेरि मैले के लेख दिए भने हेर्नुस् त यो एन ए एम लेखेको छु मैले एन ए एम को फुल रूप जानु भयो भने हेर्नुस् त यहाँलाई मैले क्यूबाट गएँ भने त क्यू ए बी लेख्न मिल्छ एमलाई पनि कटअप गरेर बी लेख्न मिल्यो मैले त्यही कुरा लेखिदिएछु हेर्नुहोस् एनएएमको ठाउँमा हेर्नुहोस् त क्यू ए बी लेखिदिएँ सेम वेबाट हामीसँग अर्को के पनि छ एनसिएम पनि छ एनसिएमलाई मैले जस्तै एनको पोइन्टलाई बीबाट गयो भने बिसिपी पनि लेख्न मिल्छ हेर्नुहोस् त एङ्गल के लेख्न मिल्यो बिसिपी लेख्न मिल्यो भनेपछि हेर्नुहोस् त त्यो दुइटै एङ्गल के रहेछ त फेरि एङ्गल सी र एङ्गल ए को एङ्गल सी को यो टर्म र एङ्गल ए को यो टर्म पनि के रहेछ त इक्वल एङ्गल रहेछ बोथ आर के रहेछन् इक्वल एङ्गल रहेछ भनेदेखि इक्वल एङ्गलले बनाएका कटहरू पनि के हुनुपर्छ जहिले पनि इक्वल हुनुपर्छ भनेपछि हेर्नुहोस् त कट पिबी यो कट पिबी र कट बिक्यू पनि के अर्थात् क्यूबी पनि के हुनु पर्यो इक्वल हुनु पर्यो भनेको क्रसपोन्डिङ कट अफ इक्वल एङ्गलका क्रसपोन्डिङ एङ्गलहरू के हुनुपर्छ इक्वल हुनुपर्छ यो थियो यसको प्रुफ थ्याङ्क यू